युज गर्ने भएर पनि होला है। सो आज चाहिँ हामीसँग सुर्खेतबाट माउन्ट एभरेस्ट स्कुलको हुनुहुन्छ अनि प्रजिता एडुकेसन एकाडेमी हाम्रो पूर्वबाट एकजना सर हाम्रो रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ। सो हामी कसैलाई कुरौँ कि हामी कन्टिन्यू गरौँ त रइस? सर कन्टिन्यू गर्दा हुन्छ सर। सरी एउटा फोन आयो बिचमा। सो माई सेकेन्ड टिचरको के हो डेमो, अब हामीले के गर्न खोजेको हो, माई सेकेन्ड टिचरले चाहिँ स्कुलहरूलाई कसरी सहयोग गर्छ हो, यो विषयमा चाहिँ प्रिन्सिपल म्याम पनि हुनुहुन्छ रहेछ प्रजिताबाट। हाम्रो प्रकाश अधिकारी सर पनि सायद जहाँसो लाग्छ हाम्रो पिए प्रजिता एडुकेसन एकाडेमी नै जस्तो लागेको थियो, होइन, नेभर माइन्ड। सो सबैजनालाई स्वागत छ, थ्याङ्क यू भेरी मच फर कमिङ एन्ड आइम यो प्रोडक्ट क्रिएट गरे हौँ। अनि यो प्रोडक्ट क्रिएट गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य दुईटा थियो। एउटा चाहिँ स्कुलहरूलाई कुनै पनि कन्डिसनमा एकदमै सिमलेसली टेक्नोलोजी युज गरेर स्कुलको अपरेसन्सहरूलाई भर्चुअलाइज गर्न मिलोस् भन्ने थियो भने, अर्को अहिलेको यो 21st सेन्चुरीमा बच्चाहरू चाहिँ भनौँ न 2-3 वर्षको हुँदादेखि नै मोबाइलमा, ट्याबमा, ल्यापटपमा, अब इभन पिसीमा, टेलिभिजनमा चाहिँ विभिन्न इन्ट्रेस्टिङ इन्टरेक्टिभ भिडियोजहरू हेरेर सिकिरहेका हुन्छन्, होइन। सानो सानो एजको बच्चाहरू पनि राइम्सबाट सिकिरहेका हुन्छन्। कतिजनाले हामीले देखेकै छौँ बच्चाहरू चाहिँ कहिले आफ्नो गाउँ घर छोडेर गएको छैन, तर खर्र हिन्दी बोल्न सक्छन्, कोही कोही मजाले ब्रिटिस एक्सेन्टमा इङ्ग्लिस बोल्न सक्छन्। सो यसरी नै किन नपढाउने त, होइन? वाइ क्यान नट वी फ्लिप द्याट, हामीले किन फ्लिप क्लासरुम मेथोडोलोजी किन युज गर्न नसक्ने? अर्को कुरा, स्कुलबाट विद्यार्थी पढेर घर गइसके पछाडि अनि विद्यार्थीले के लिएर जाने त? How can we extend our teaching and learning process from school to homes? भनेर चाहिँ हामीले we started working and we launched as a pilot in 2019 मा हामीले इन्डोनेसियाको राफल्स क्रिस्चियन स्कुल ग्रुपसँग काम गऱ्यौँ। उहाँहरूको 4वटा जकार्ताको 4वटा केम्ब्रिज स्कुलसँग काम गऱ्यौँ। अनि एन्करेजिङ के भयो भने त्यो वर्ष हामीले फिजिक्सको मात्रै बनाएको थियो हामीले आइजिसिएसीको। 70% स्टुडेन्टले चाहिँ आइजिसिएसी फिजिक्समा डिस्टिङसन ए और ए एस्टेरिस्क लिएर आयो भने 30% स्टुडेन्टहरूले चाहिँ बी ल्यायो, बी भन्दा कम कसैको पनि आएन। सो वी आर भेरी मच एक्साइटेड। अनि हामीले त्यो सब्जेक्ट्सहरूको रेन्ज बढाएर हामीले फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्स गऱ्यौँ इन्टरनेसनली, अनि ए लेभल्सको काम गर्दै थियौँ। एन्ड देन अल अफ अ सडन पेन्डेमिक आउने भेला भयो। सो हामीले स्कुलको लागि पनि सफ्टवेयर बनाएर जुन 2020 मा वी लन्च्ड इट। एन्ड हालसम्म चाहिँ 200वटा स्कुलहरू छन्, 20वटा कन्ट्री पुगेको छ। अनि रिसेन्टली हिजो मात्रै थाइल्यान्डको मिनिस्ट्री अफ एडुकेसनको अफिस अफ द कमिसन अफ ओपेक, अफिस अफ प्राइभेट एडुकेटर्स कमिसन, ओपेक भन्ने विङसँग चाहिँ माई सेकेन्ड टिचरलाई एज एन अफिसियल एकाडेमिक डेलिभरी पार्टनरको रूपमा मिनिस्ट्री अफ एडुकेसन थाइल्यान्डले पनि युज गर्ने भएको छ। सो यसरी नै हामीले चाहिँ अब गर्दै थियौँ। एन्ड देन नेपालको लागि गरौँ भनेर हामीले सुरुमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ लर्निङ मटेरियलको जसरी क्लास 10को 4वटा सब्जेक्टबाट स्टार्ट गऱ्यौँ। अनि 4वटा सब्जेक्ट हामीले कम्प्लिट गऱ्यौँ। वैशाख 1 गते लन्च पनि गऱ्यौँ। वी हेभ अराउन्ड 25,000 युजर्स राइट नाउ, जो चाहिँ अहिले एसई दिनेवाला छन्। अब एसई त इन्टरनल इभ्यालुएसन हुने भयो, स्टिल धेरै स्टुडेन्टहरू एक्टिभै देखिन्छन् भने आजसम्म आएर नेपालमा चाहिँ 100वटा भन्दा बढी स्कुलहरूलाई चाहिँ हामीले माई सेकेन्ड टिचरको रिलेटेड डेमोन्स्ट्रेसन्सहरू गरेका छौँ। र 70 स्कुल्सहरू अबको सेसनमा चाहिँ कतिवटा चाहिँ अलरेडी त्यो ट्रान्जिसन फेजमा हुनुहुन्छ, कतिजनाहरूको चाहिँ ट्रेनिङहरू हामी अरेन्ज गर्दैछौँ, कति ठाउँमा चाहिँ हामी अझै उहाँहरूलाई भनौँ न पिच पनि गर्दैछौँ। सो होपफुली बाई द एन्ड अफ दिस इयर हामी ग्लोबल्ली चाहिँ वी आर गोइङ टु रिच अराउन्ड 50 countries, 1000 schools,
नेपालमा चाहिँ वी आर गोइङ टु रिच अराउन्ड 550 schools, private schools, and most probably around 300 to 400 government schools as well. So म एकैछिन हजुरहरूलाई म स्क्रिन सेयर गर्छु, स्क्रिन सेयर गरेर अनि माई सेकेन्ड टिचर के हो, के छ यसमा भनेर हजुरहरूलाई देखाउँछु। त्यस पछाडि हामी अरू फर्दर कुरा गर्दै नै गरौँला है त। सो माई सेकेन्ड टिचरमा लगइन गर्नलाई साह्रै सजिलो छ। सो mysekondteacher.com मा हामी गइसके पछाडि एकैछिन मेरो यो ब्यान्डविड्थको लागि भिडियो पनि अफ गरिहाल्छु। सो यहाँ गइसके पछाडि लगइन गरौँ। योमा चाहिँ अब जस्तो यहाँलाई म देखाउन सक्छु, यहाँ सबै कुराहरू हामीले जे बनाएको छ, यो बनाएको चाहिँ स्टुडेन्ट्स, टिचर्स, पेरेन्ट्स र अनि स्कुल लिडर्सहरू लगायत ओभरअल एउटा स्कुलको लागि हो भने इभन गभर्मेन्टको लागि पनि हामीले भनौँ न सबै फिचर्सहरू क्रिएट गरेको छौँ। म एकचोटि लगइन गर्छु। लेट मी लगइन फ्रम अ स्टुडेन्ट्स अकाउन्ट। स्टुडेन्ट अकाउन्टबाट लगइन गरौँ। लगइन गरिसके पछाडि अब किन हामीले सिकाउने या बुझाउने कुरा त सबै धेरैभन्दा धेरै स्टुडेन्टमा लानुपर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीले ल्याङ्ग्वेजलाई सकेसम्म एकदमै सिम्पल अनि ड्यासबोर्ड पनि हेर्दाखेरि युज गर्न सजिलो होस् भनेर चाहिँ विद्यार्थीले खोज्ने कुराहरूलाई हामीले सबै होममै राखिदिएको छौँ। जस्तो हेर्न सक्नुहुन्छ यहाँले लर्न एन्ड रिभाइज। विद्यार्थीले चाहिने भनेको उसलाई चाहिने लर्न एन्ड रिभाइज हो, नयाँ कुरा पढ्ने या पढेको कुरा रिभाइज गर्ने, नजाने कुरा सोध्न गेट आन्सर्स, आफैले आफ्नो इक्जाम लिनलाई टेस्ट योरसेल्फ, सोसियलाइज गर्नलाई स्कुल टिचरसँग चाहिँ टेक्स्टको मार्फतबाट कुरा गर्ने, साथीहरूसँग कुरा गर्नको लागि सोसियलाइज भन्ने, असाइनमेन्ट्स एन्ड कन्टेन्ट्सहरू टिचरहरूले दिनुभएको होमवर्क्सहरू पनि हेर्न मिल्यो, प्लस अनि टिचर्सहरूले सेयर गर्नुभएको पढाउने भनौँ न लर्निङ रिसोर्सेसहरू पनि हेर्न मिल्यो। त्यस्तै यहाँ चाहिँ स्कुलबाट आउने विभिन्न नोटिसहरू आउँछ अनि यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीले आफ्नो ओपिनियन पनि दिन सक्छ। टिचरले यस अर नो भनेर सोध्नुभयो भने अनि टुडे आज चाहिँ उसको क्लासहरू के छ त, उसको क्लासहरू के छ भनेर यहाँ एकैचोटि देखिन्छ। ल जस्तो हेर्नुहोस् त 10:15 AM देखिको एउटा क्लास सकिसक्यो, दुईटा क्लास सकियो, अब यो यतिवटा क्लास बाँकी छ। सो यो क्लासेसहरू इजिली आउँछ अनि यहाँनिर विद्यार्थीले यो क्लिक गर्ने बित्तिकै सिम्पली यो क्लास जोइन पनि गर्न मिल्छ। हेर्नुहोस् म हजुरहरूलाई जोइनै गरेर देखाउँछु। सो यो हेर्नुहोस् है त, यो ट्याब हेर्नुहोस्। ल यो चाहिँ एज अ ओके, सो रेकर्डिङ सकियो। सो एनिवेज यसलाई चाहिँ इग्नोर गरौँ एकैछिनलाई। सो यो चाहिँ हामीले माई सेकेन्ड टिचर क्लासरुम हामीले स्कुलको टिचर्सहरूको लागि क्रिएट गरेको हो, स्कुलहरूको लागि क्रिएट गरेको आफ्नै क्लासरुम हो, भर्चुअल क्लासरुम हो। सो यो मजाले जुम, हजुरहरूले गुगल मिट, माइक्रोसफ्ट टिम्सहरू युज गर्नु भएको छ भने यो पनि इजिली युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा फिचर भनेको चाहिँ रेकर्ड गर्न मिल्छ टिचरले, र टिचरले रेकर्ड गरेको क्लास चाहिँ विद्यार्थीले जस्ट इन केस इन्टरनेट नभएर या भनौँ न बत्ती नभएर कुनै टेक्निकल प्रब्लमले गर्दा त्यो दिन अटेन्ड गर्न सकेन भने पनि त्यो क्लासहरू उसको रुटिनमा चाहिँ गएर रेकर्ड भएर बसिदिन्छ अनि विद्यार्थीले त्यो क्लास हेरेर पढ्न सक्छन्। सो लेट मी अगेन गो ब्याक टु माई ओरिजिनल ट्याब। सो म यसलाई यो ट्याबलाई बन्द पनि गर्छु अनि आज र भोलि उसको लागि के असाइनमेन्ट्सहरू छ छैन भनेर यहाँ देख्न सक्छ। सो एउटै होम पेजबाट नै विद्यार्थीहरूले मजाले सबै इन्फर्मेसनहरू पाउँछ र टपमै यहाँले देख्न सक्नुहुन्छ एडब्ल्यू, यो चाहिँ एउटा स्कुलको लोगो, मैले एउटा डमी लोगो राखेको हो अनि यहाँ चाहिँ स्कुलको नाम र स्लोगन, स्कुलको स्लोगन राखेर चेन्ज गर्न सकिन्छ। सो सुरुमा एउटा लर्न एन्ड रिभाइजमा जाउँ। लर्न एन्ड रिभाइजमा चाहिँ हामीले जुन अघि मैले भने एसईको लागि हामीले कक्षा 10 को लागि चाहिँ 4वटा विषयको भनौँ न सब्जेक्ट्सहरू बनाएको थियो हामीले। सो यो 4वटा विषयको सब्जेक्ट्सहरू भिडियोज। सो यो भिडियोजहरू यहाँले देख्न सक्नुहुन्छ होइन। यो भिडियोज स्टुडेन्टहरूको लागि पढ्नको लागि बनाइदिएको। सो अब एउटा भिडियो म हजुरहरूलाई देखाउँछु। यहाँनिर यो ग्रेड आउट भनेको चाहिँ लक भिडियोजहरू हो, जस्ट स्याम्पल डमी अकाउन्ट हो। अनि म्याथमेटिक्सकै हेरौँ होइन। अनि यो म्याथमेटिक्स यो साइन्स, इङ्ग्लिस, इकोनोमिक्समा चाहिँ हामीले युज गर्ने ल्याङ्ग्वेज भनेको कन्भर्सेसनल नेपाली इङ्ग्लिस मिक्स्ड ल्याङ्ग्वेज हो। हामी प्राइमेरी मोड अफ टिचर्स होइनौँ, हामी चाहिँ त्यही भएर नाम हाम्रो माई सेकेन्ड टिचर राखेको छौँ। सो एउटा कुनै एउटा भिडियो हेरौँ न त, रिभ्यू अफ सेट्स। Alright, let's just watch this video. विद्यार्थीहरूले यस पाठको अन्त्यमा बुझ्न सक्ने विषयवस्तुहरू: तिमीहरूले सेटका अपरेसनहरू युनियन, इन्टरसेक्सन,
डिफरेन्स र कम्प्लिमेन्टको बारेमा बुझेर प्रयोग गर्न जान्नेछौ। सेटलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्न जान्नेछौ। हेलो टिचर। हेलो के हो, आज त म आउनुभन्दा अगाडि नै पढ्न रेडी भएको छौ त। टिचर तपाईँले बिर्सिनु भयो होला, तर मलाई अझै याद छ लास्ट सेसनमा भएका घटनाहरू। लौ के भएको थियो र त्यस्तो? अझै के भएको थियो र भन्नुहुन्छ? झन् मैले मेरो टाइप सिट बनाउने एकदम इमर्जेन्सी छ भनेकै बेला सेसनको एन्डमा सल्भ गरौँला भन्नुभयो, अनि लास्टमा चाहिँ अर्को सेसनमा गर्ने भनेर झेली गर्नुभएको होइन? अरे यस्तो ड्रामेटिक चाहिँ नहौ न। अनि त्यो टाइ सिटको कुरा मैले बिर्सेको छैन के, तर टाइ सिटको प्रब्लम सल्भ गर्नु अघि तिमीले अपरेसन्स अन सेटको बारेमा पढ्न जरुरी छ। अपरेसन्स हो, अब हामी सेटहरूको युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्टको कुरा गर्छौँ। यिनीहरू सबैलाई एकैचोटि भन्नुपर्दा सेट अपरेसन्स भनिन्छ। ए यही पो हो सेट अपरेसन भनेको। अघि नै त्यही भन्नुभएको भए बुझिहाल्थेँ नि। यो सब त 9 क्लासमै पढेको थिएँ नि मैले। याद आयो मलाई। यदि साँच्चीकै याद आएको भए समूहहरूको संयोजन अर्थात् युनियन अफ टु सेट्सको बारेमा भन त मलाई। युनियन अफ टु सेट्स भनेको कुनै दुई सेट्सहरूको इलिमेन्टहरूलाई कम्बाइन गरेर एउटा नयाँ ठुलो सेट बनाउने त हो नि। ठिक भन्यो। युनियन अफ टु सेट्स भन्नाले दुईवटै सेटहरूका एलिमेन्ट्सहरूलाई लिस्ट गरेर बनाइने नयाँ सेट हो। ल यसलाई अझै राम्रोसँग बुझ्न बोर्डमा हेर त। ए र बी दुईवटा नन एम्प्टी सेट्स हुन् भने तिनीहरूको युनियनलाई ए युनियन बी वा ए अर बी ले डिनोट गरिन्छ। ए युनियन बी लाई डिफाइन गर्नु पर्दा ए युनियन बी इक्वल्स टु सेट अफ एलिमेन्ट एक्स जसमा एक्स ले सेट ए वा सेट बी मा भएका सबै एलिमेन्टहरूलाई जनाउँछ। फर एक्जाम्पल, यदि सेट ए मा ए बी र सी एलिमेन्ट छन् र सेट बी मा सी डी र ई एलिमेन्ट छन् भने ए युनियन बी भनेको एलिमेन्ट्स ए बी सी डी र ई को सेट हो। फिगरमा रातो सेड भएको पार्टले ए युनियन बी को एरिया देखाएको छ। टिचर दुईवटै सेट ए र बीमा एलिमेन्ट सी रिपिट भएको छ, तर युनियनमा एकचोटि मात्रै लेख्नु भएको छ त। राम्रो कुरा गर्यौ। सेटमा रिपिट भएका एलिमेन्टहरूलाई एकपटक मात्र लेखिन्छ, याद गर है। हो त है, कस्तो बिर्सेँ। ठिकै छ, अब याद आयो होला नि। ल समूहहरूको प्रतिच्छेदन अर्थात् इन्टरसेक्सन अफ टु सेट्स भनेको चाहिँ कस्तो हो भन त। इन्टरसेक्सन अफ टु सेट्स भनेको दुईवटै सेटमा कमन भएका एलिमेन्टहरूको सेट हो, होइन त टिचर? एक्ज्याक्टली। इन्टरसेक्सन अफ टु सेट्स भनेको दुवै सेटमा कमन हुने एलिमेन्टहरूको सेट हो। बोर्डमा हेर त। ए र बी दुईवटा नन एम्प्टी सेट्स हुन् भने तिनीहरूको इन्टरसेक्सन ए एन्ड बी वा ए इन्भर्टेड यु बी ले डिनोट गरिन्छ। ए इन्टरसेक्सन बी लाई डिफाइन गर्नु पर्दा ए एन्ड बी इक्वल्स टु सेट अफ एक्स जसमा एक्स भन्ने एलिमेन्ट सेट ए र सेट बी दुवैमा पर्छ। उदाहरणको लागि यदि सेट ए बी र सी एलिमेन्ट्स भएको सेट हो र सेट बी सी डी र ई एलिमेन्ट्स भएको सेट हो भने ए इन्टरसेक्सन बी भनेको सी मात्र एलिमेन्ट भएको सेट हो। फिगरमा सेट ए र सेट बी को कमन एरिया रातो कलरले सेट गरिएको छ। एनिवे सो अब यो धेरै नगरौँ किनभने हजुरको इमेल अकाउन्टमा चाहिँ हामी यो सबै हजुरहरूलाई प्रोभाइड गरि नै हाल्छौँ होइन। हजुरले आफैले पनि टेस्ट गर्न सक्नुहुन्छ। सो लेट्स नट गो फर्दर देन दिस। यो भिडियोमा चाहिँ के हुन्छ भने हामीले यो भिडियोलाई इन्टरेक्टिभ किन भन्ने त भन्दाखेरि चाहिँ यो भिडियोमा जुन कुरा छ बिचबिचमा चाहिँ हामी स्टुडेन्टहरूलाई क्वेसन्सहरू सोध्छौँ, अनि क्वेसन सोधेर स्टुडेन्टको एन्सर्स अनुसार चाहिँ उसको लेसन पाथ क्रिएट हुन्छ क्या। उसले बुझेको छ भने अगाडि जान्छ, बुझेको छैन भने फेरि
त्यो क्वेसन चाहिँ रिट्राई गर्ने खालको मात्रै क्वेसन हो या होइन यो त बच्चाले यो कन्सेप्टै बुझेको छैन फेरि सुरुदेखि पढ्नुपर्ने हो कि या त्योभन्दा अघिल्लो च्याप्टरै नबुझेर जानुपर्ने हो कि भनेर पनि हामी स्टुडेन्टहरूलाई इन्फर्मेसन दिन्छौँ भने हरेक उसको एन्डमा चाहिँ एउटा एन्ड लेसन क्विज हुन्छ हरेक भिडियोको एन्डमा एन्ड लेसन क्विज हुन्छ यो एन्ड लेसन क्विजबाट चाहिँ स्टुडेन्टको यो सब्जेक्टसँग रिलेटेड यो टपिकसँग रिलेटेड लर्निङ ग्याप्सहरू थाहा हुन्छ जस्तो यो भिडियोमा हजुरले याद गर्नुभयो होला हामीले पढाउँदाखेरि के युज गर्छौँ भने जहिले पनि एउटा स्टुडेन्ट र टिचरको बिचमा चाहिँ एउटा कन्टेक्स्ट क्रिएट गरेर कन्टेक्स्ट पछाडि हामी कन्टेन्ट दिँदै साइड बाई साइड उनीहरूले त्यो कुरा रियल लाइफमा कहाँ युज गर्न सक्छ एक्जिक्युट गर्न सक्छ या कहाँ युज भइरहेको छ भनेर हामीले चाहिँ कन्टेक्स्ट कन्टेन्ट एन्ड रियल लाइफ एप्लिकेसन यो कन्टेक्स्ट कन्टेन्ट रियल लाइफ एप्लिकेसन यो पेडागोजी हामीले युज गरेका छौँ अब यसलाई चाहिँ स्टुडेन्टहरूले एज अ स्कुलको एक्सटेन्डेड लर्निङ भिडियोजको रूपमा हेर्न सक्छन् एन्ड दिस इज जस्ट अ भेरी स्मल पार्ट अफ माइ सेकेन्डरी छ म एकचोटि यो एन्सर्सहरू चाहिँ भनौँ अब धेरै हामीसँग समय छैन सो लेट मी जस्ट ऱ्यान्डमली क्लिक दिज एन्सर्स म नपढी क्वेसन नपढिकन नै बिकज वी जस्ट निड टु सी अ स्याम्पल अफ डायग्नोस्टिक रिपोर्ट एउटा डायग्नोस्टिक रिपोर्टको स्याम्पल हेरौँ त्यो स्याम्पल हेरिसके पछाडि हाउ क्यान द्याट डायग्नोस्टिक रिपोर्ट बी युज र टिचरहरूलाई चाहिँ त्यो कुराले कसरी फेसिलिटेट गर्न सजिलो हुन्छ क्लास म्यानेज गर्न कसरी सजिलो हुन्छ भनेर अनि म हजुरहरूलाई एक्सप्लेन गर्छु सो 5 to 10 सेकेन्ड जति लगाउँछ हामीले यो चाहिँ अपोलो भन्ने इन्जिन युज गर्छौँ अपोलो चाहिँ हामी आफूले क्रिएट गरेको एउटा एआई इनेबल्ड इन्जिन हो सो यसको भ्यू गरिसके पछाडि रिपोर्ट आयो रिपोर्टमा हेर्न सक्नुहुन्छ यो बच्चाले 10 मा 0 ल्यायो सो यो बच्चाले त केही पनि बुझेको छैन भनेर थाहा हुने भयो भने यस्तै अब यहाँनिर चाहिँ उसले तिमीले दुईवटा सेटको इन्टरसेक्सन र सेटहरूका इन्टरसेक्सनको एलिमेन्टहरू लिस्ट गर्ने तरिका राम्रोसँग बुझेको रहेनछौ यस्तै अब यो नेपालीमा किन त भनेर हजुरको क्वेसन आउन सक्छ यो रिपोर्ट चाहिँ एउटा स्टुडेन्टको रेस्पेक्टिभ टिचर त्यो स्कुलको कोअर्डिनेटर या प्रिन्सिपल भाइस प्रिन्सिपल प्लस त्यो स्टुडेन्टको पर्टिकुलर पेरेन्ट्सहरूले पनि हेर्न मिल्छ क्या सो वी क्यान नट जस्ट अज्युम द्याट एभ्री पेरेन्ट क्यान अन्डरस्ट्यान्ड इङ्ग्लिस त्यही भएर बुझ्न सकिने नेपाली भाषामा हामीले युज गरेका छौँ ताकि गार्जेनलाई पनि थाहा होस् इक्जामको रिजल्ट आउनुभन्दा अगाडि नै मेरो बच्चाको पर्फर्मेन्स कस्तो छ भनेर सो उसले यो एटेम्प्ट गरेको सबै क्विजको हिस्ट्री नै यहाँ बस्छ जस्तो योभन्दा अगाडि गर्दा चाहिँ उसले 7 ल्याएको रहेछ ल हेर्नुहोस् है 7 ल्याएको रहेछ अनि उसले चाहिँ तिमीले दुईवटा सेटको इन्टरसेक्सन यो गर्न जानेको छैन यो रिपोर्टहरू यसरी आउँछ हामीले यो मास्टरी असाइन गर्दाखेरि देयर आर 3 लेभल्स अफ मास्टरी आई विल एक्सप्लेन इट इन अ सर्ट बिट म टिचर्स अकाउन्टमा गएर एक्सप्लेन गर्छु हजुरहरूलाई सो यसरी नै हामीसँग के छ भने सबै सब्जेक्ट्सको चाहिँ भिडियोजहरू हामीले क्रिएट गरेर राखेको छ जस्तो इङ्ग्लिसमा हेर्ने हो भने इङ्ग्लिसमा हामीले पढाउँदाखेरि जहिले पनि के गर्छौँ इन्ट्रोडक्सन टु इङ्ग्लिस त्यसपछि भोक्याबुलेरी पढाउँछौँ के हो त यो च्याप्टर पढ्नलाई चाहिने भोक्याबुलेरी एन्ड देन रिडिङ भयो रिडिङ पछि वी गो टु ग्रामर एन्ड देन विट इज राइटिङ एन्ड देन लिसनिङ एन्ड स्पिकिङ सो ल्याङ्ग्वेजको 4वटा जुन स्किलहरू मेजर स्किल चाहिने हो एन्ड अलाइड स्किल्स लाइक भोक्याबुलरी एन्ड ग्रामर्सहरू सबैलाई हामीले इन्टिग्रेट गरेर चाहिँ सेपरेटली पढाउँछौँ एउटै च्याप्टरको लागि सो हरेक च्याप्टरमा चाहिँ यसरी नै देख्न सक्नुहुन्छ यहाँहरूले है सो लेट्स अगेन मुभ अन टु अनदर टपिक अर्को कुरामा गेट आन्सर्स जस्तो स्टुडेन्टहरू कतिपय हजुरहरूले याद गर्नु भएको होला बच्चाहरू चाहिँ घर गएर पनि टिचरहरूलाई नजानेको कुरा भनौँ घर गएर भन्दा पनि स्कुलमै पनि नजानेको कुरा सोध्न अक्मकिन्छन् डराउँछन् एउटा एक किसिमको धक लाग्ने हुन्छ क्या बच्चाहरूलाई सो त्यो भएर चाहिँ उनीहरूले के गर्न सक्यो भने घरमा बसेर पढिराखेका छन् एउटा क्वेसन आएन या एउटा कन्सेप्ट आएन भने उनीहरूले सिम्पली यो क्लिक गरेर यहाँ सोध्न सक्छन् डियर दाइ क्यान यु प्लिज हेल्प मी understand sets and its operation. So यसरी राखिदिए पछाडि अब हाम्रो यहाँ चाहिँ अनुजा भन्ने हुनुहुन्छ सो अनुजा सी इज अ रियल ह्युमन बिइङ सी इज अनलाइन राइट नाउ सो उहाँले के गर्नुहुन्छ भने हामीलाई चाहिँ त्यो हुन्छ के अरे हामीलाई गाइड गरिदिनुहुन्छ एन्ड त्यस पछाडि आन्सर्सको कुरा भयो एन्ड टेस्ट योर सेल्फ अब अर्को कुरा चाहिँ के हो भनेदेखि जस्तो अब उसलाई एकछिन फ्री गरिदिउँ एनिवेज अनुजा वी आर अन डेमो थ्याङ्क्स सो लेट जस्ट रिलिजहरू हुन्छ नि अब उसलाई प्रब्लम नहोस् सो गेट आन्सर्स भयो एन्ड देन टेस्ट योर सेल्फमा चाहिँ स्टुडेन्टले 2 किसिमको टेस्ट एउटा चाहिँ आफ्नो असेसमेन्ट आफै गर्न सक्ने भयो अघिको जुन थियो नि मक टेस्ट एन्ड लेसन क्विजबाट भने अब एक्चुअल इक्जाममा आउने जस्तै टिचरहरूले निकाल्ने जस्तै टेस्ट पेपर्सहरू निकाल्न सक्छ क्या उनीहरूले
सो एउटा टेस्ट पेपर निकाल्दाखेरि चाहिँ के हुन्छ भने दुई किसिमको टेस्ट पेपर, एउटा सेल्फ ग्रेडिङ टेस्ट पेपर भनेको चाहिँ एउटा सेल्फ ग्रेडिङ टेस्ट पेपर निकालेर हेरौँ न हैन, म्याथ्स सेल्फ ग्रेडिङ। अब योमा डिस्क्रिप्सन परेन, अब म म्याथ्सको एउटा सेल्फ ग्रेडिङ टेस्ट पेपर निकाल्छु। सेल्फ ग्रेडिङ टेस्ट पेपर चाहिँ जहिले पनि मल्टिपल चोइस क्वेसन्स हुन्छ, हामी यसमा 10 वटा क्वेसन राखौँ एन्ड त्यहाँ टपिक सेलेक्ट गरौँ सबै टपिकबाट एन्ड देन इजी मिडियम हार्ड इट्स ओके एन्ड लेट्स जस्ट जेनेरेट अ टेस्ट पेपर। यो सेल्फ ग्रेडिङ टेस्ट पेपर के हुन्छ, यो आइसकेपछि स्टुडेन्टले यही नै एज अ क्विज सल्भ गरे जसरी सल्भ गर्न सक्ने भयो। मैले यहाँ सल्भ गर्दै जान्छु है त। एटेम्प टेस्ट पेपर गऱ्यो, एटेम्प टेस्ट पेपर गरिसके पछाडि अब आए पछाडि मैले यसलाई क्लिक गर्दै गएँ, अब सल्भ गर्दै गएँ। लेट मी जस्ट सल्भ इट। ओके, म चाहिँ ऱ्यान्डमली सीसीसी मात्रै हान्दै गइराखेको छु एन्ड लेट मी जस्ट कम्प्लिट इट। वी आर अन द 10th क्वेसन एन्ड देन लेट्स सबमिट इट। सो आई स्कोर 2 आउट अफ 29। सो के हो त भन्दा एसई को म्याथमेटिक्समा आउने क्वेसन्सहरूको चाहिँ हामीले यसरी सेल्फ ग्रेडिङ टेस्ट पेपर बनाउँछौँ भनेपछि त यो त मेरो स्कोर त राम्रो आएन भनेर म आफैले थाहा पाउने भए। सो यहाँ मेरो 2 आउट अफ 29 छ, 12 आउट अफ 43 छ। अनि यो रिपोर्ट चाहिँ फेरि टिचरहरूलाई पनि एक्सेस हुन्छ। अब अर्को फिचर के हो त भन्दाखेरि चाहिँ नर्मल टेस्ट पेपर। नर्मल टेस्ट पेपर भनेको स्कुलमा आउने जस्तै हामी अघि म्याथ्सकै भिडियोहरू राखेका थियौँ। सो म्याथ्सकै क्वेसन निकालौँ, जनरल टेस्ट पेपर, सब्जेक्ट पनि ल म म्याथ्स नै राखिदिन्छु। टाइप्स अफ क्वेसन ओपन एन्डेड क्वेसन भयो, सब्जेक्ट क्वेसन, यसमा जम्मा 5 वटा क्वेसन सबै च्याप्टरबाट इजी मिडियम हार्ड। सो यो हाम्रो सब्जेक्ट एक्सपर्टहरूले चाहिँ एसईमा सोधेको क्वेसन्सहरू अनि त्योसँग रिलेटेड क्वेसन्सहरूको चाहिँ क्वेसन ब्याङ्क बनाएर राखिदिनुहुन्छ। उहाँले क्लासिफाई गरेर टपिक अनुसार च्याप्टर अनुसार अनि त्यस पछाडि डिफिकल्टी लेभल अनुसार क्वेसन्सहरू राखिदिनुहुन्छ। अनि त्यो अनुसार चाहिँ स्टुडेन्टले यहाँनिर यसरी दिन सक्ने भयो। जस्तो हेर्नुहोस् है त, conical tent has 10 meters slant. So this is how a question and generally our system makes sure that जति धेरै क्वेसन निकाले पनि सकेसम्म रिपिट नभएको क्वेसन्सहरू होस् भनेर चाहिँ क्वेसन पेपर्सहरू निकालिदिनुहुन्छ। अब त्यो टेस्ट पेपर निकाले विद्यार्थीले चाहिँ यो टेस्ट पेपरबाट आफ्नो कपीमा सल्भ गर्न सक्यो। सल्भ गरिसके पछाडि उसले आफैले मार्किङ स्किम हेरेर आफ्नै टेस्ट पेपर चेक गर्न सक्छ एउटा। अनि यो मार्किङ स्किम हेरेर चाहिँ इक्जाममा मैले कसरी लेख्नुपर्छ, मेरो लागि पोइन्ट्स केमा रहेछ, के रहेछ की पोइन्ट्सहरू भनेर पनि थाहा पाउने भयो। सो घरमै बसेर पनि आफैले आफ्नो टेस्ट लिन सक्छन्। अनि त्यसपछि कपी गरेर पेस्ट गरेर साथीहरूसँग एक्सचेन्ज गरेर या डाउनलोड गरेर पनि, यो डाउनलोड थिच्यो भने डाउनलोड हुन्छ, डाउनलोड गरेर पनि भनौँ स्टुडेन्ट ए र स्टुडेन्ट बीले चाहिँ एकअर्कालाई आफूले निकालेको टेस्ट पेपर एक्सचेन्ज गरेर पियर बेस्ड लर्निङको अप्रोच पनि गर्न सक्छन्। टिचरहरूले यो कुरा फेसिलिटेट गरिदिन सक्नुहुन्छ। सो यो भयो टेस्ट पेपरको कुरा। एन्ड सोसियलाइजमा चाहिँ विद्यार्थीहरूलाई भनौँ न स्कुलको एउटा रियल टाइम, रियल इन्भाइरोमेन्ट, फिजिकल स्कुलको इन्भाइरोमेन्टमा विद्यार्थीहरू के गर्छन् भने क्लास सकिसके पछाडि टिचरसँग गएर कोही क्वेसन सोध्छन् या लन्च ब्रेकको टाइममा या कुनै रिसेसको टाइममा चाहिँ गएर टिचरसँग इन्टरेक्सन गर्ने टाइम हुन्छ। अब यो भर्चुअल इन्भाइरोमेन्टमा इभन रियल फिजिकली स्कुल लाग्दा पनि सधैँ टिचरलाई भेट्न सम्भव नहुन सक्छ। टिचरलाई पनि कति कुरा सेयर गर्न मन लागिरहेको हुनसक्छ भने उनीहरूले यो टेक्स्ट च्याटको माध्यमबाट चाहिँ टिचरहरूलाई क्वेसन सोध्न सक्छन्। जस्तो हाउ थ्याङ्क यू सर सी यु टुमरो भन्यो। अब यो चाहिँ हामी नेपाल फ्युचर स्कुलको ग्रुप भयो। सो लेट्स गो टु साइन्स ग्रुप। साइन्स ग्रुपमा चाहिँ डियर सर क्यान यु प्लिज हेल्प मी understand gravity and gravitation. I'm having some problems in understanding the concept. ल यो भनेपछि के भयो, टिचर अहिले अनलाइन हुनुहुन्न भने पनि उहाँले यो मेसेज त देख्नुहुन्छ। अनि देखे पछाडि जुन बेलामा उहाँले लगइन गर्नुहुन्छ त्यो बेलामा उहाँले चाहिँ यो स्टुडेन्टलाई एडिसनल क्लास लिइदिने हो या कुनै मटेरियल सेयर गर्ने हो, त्यो सेयर गरिदिन सक्नुहुने भयो। सो यो भयो क्लासको कुरा। इभन टिचरलाई डिरेक्टली पनि क्वेसन यसरी पठाउन मिल्छ। जस्तो टिचरले के पठाउनु भएको छ भन्दा, हाई सुषमा, आई अब्जर्भ दैट यू नट बीन वाचिङ भिडियोज प्रपरली, also you missed a lot of classes and assignments, so please be attentive. So टिचरले पनि डिरेक्टली स्टुडेन्टहरूलाई चाहिँ फिडब्याकहरू यसरी दिन सक्नुहुन्छ। यो सोसियलाइज भयो भने अब टिचर सेसनमा गए पछाडि चाहिँ उसले आफ्नो सेड्युल हेर्न सक्छ कि जस्तो आज के छ त सेड्युल। अब उसको 1:30 देखि 2:15 को इङ्ग्लिसको 4th पिरियड क्लास छ, उसले यहाँ क्लिक गरेर नि जोइन गर्न सक्ने भयो। द क्लास इज इन प्रोग्रेस। अब हिजो अस्तिको क्लास हेरौँ, हिजो मेबी फ्राइडेको क्लास छुटेको थियो होला, रेकर्डिङ्स राखिदिनु भएको छैन टिचरले, थर्सडेको छुटेको थियो रेकर्डिङ्स राखिदिनु भएको छैन।
सो इन केस टिचरले अप्ट गर्नुभयो भने उसको छुटेको क्लासको रेकर्डिङहरू पाउने भयो अनि भोलिको शेड्युल पर्सिको क्लासको शेड्युल हेर्न सक्छ त्यस्तै डिरेक्टली असाइनमेन्ट्स पनि यहीँबाट हेर्न सक्छ उसको के एउटा असाइनमेन्ट्स छ अनि टिचरले सेयर गर्नुभएको कन्टेन्ट्सहरू पनि जस्तो ल इङ्ग्लिस लिटरेचर रहेछ बायोग्राफी अफ अ फेमस पोएट भनेर एउटा कुनै लिङ्क दिनुभएको छ यो लिङ्क चाहिँ सेयर गर्न सकिने भयो सो biography.com/WBS भनेर यसरी लिङ्क चाहिँ सेयर गर्न सक्नुहुन्छ टिचरहरूले यो भयो टिचर्स कन्टेन्टको कुरा हैन सोशलाइजबाट हुन सक्ने असाइनमेन्ट्स त अघि हामीले हेरि नै सक्यौँ स्टुडेन्टहरूले टिचरले पठाउनु भएको असाइनमेन्ट्सहरू यसरी हेर्न सक्छन् र आफूले आफ्नो सब्जेक्ट वाइज जस्तो यहाँनिर इङ्ग्लिस छ त्यसपछि उसले इङ्ग्लिसबाट चुज गरेर मेबी साइन्स होला साइन्समा मेरो असाइनमेन्ट्स के छ यो सबमिट गरेको छु मेरो त अझै डेडलाइन बाँकी छ ग्रेड पनि आइसक्यो तर मैले फेरि रिसबमिट गर्न सक्छु कि सक्दिनँ भनेर उसले पनि ट्राई गर्न सक्यो भने योभन्दा त बेटर मैले गर्न सक्छु भने पुरानो असाइनमेन्टको चाहिँ ग्रेड जस्तो 10 जम्मा 10 आएको रहेछ यसको रिपोर्ट हेर्न सक्ने भयो पछाडि के छ त रिमार्क्स टिचरले दिनुभएको छैन आफूले पठाएको एन्सर्स यहाँ हेर्न सक्ने भयो अनि टिचरले दिनुभएको टेस्ट पेपर चाहिँ यहाँ हेर्न सक्ने भयो सो यो भयो असाइनमेन्ट्सको कुरा मैले एकदम फास्ट नै गइरहेको छु सो बिकज यो स्टुडेन्टको चाहिँ धेरै इम्पोर्टेन्ट होइन मेजर एक्टिभिटिज भनेको टिचर्स अकाउन्टमा हुन्छ सो लेट्स जस्ट गो टु टिचर्स अकाउन्ट टिचर्सबाट चाहिँ हामीले धेरै कुरा जति पनि अहिले स्टुडेन्टले गरेको छ त्यो सबै कुराको रिपोर्टिङदेखि लिएर टिचरले क्लास क्रिएट गर्ने असाइनमेन्ट दिने जुन इम्पोर्टेन्ट फिचर्सहरू छ त्यो चाहिँ हामी टिचर्सकोबाट हेर्न सक्छौँ हामी टिचर्सकोमा लगइन गऱ्यौँ लगइन गरिसके पछाडि टिचर्सबाट लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ टिचरलाई चाहिने एक्सन कार्ड के हो त टिचरले टिच एन्ड रिभ्यू पर्फर्मेन्स असाइनमेन्ट्स टिचिङ रिसोर्सेस र च्याट एन्ड अनाउन्समेन्ट सो टिच एन्ड रिभ्यू पर्फर्मेन्समा के हुन्छ भने उहाँले चाहिँ लाइभ भिडियो सेसन क्रिएट गर्न सक्नुहुन्छ स्टुडेन्टको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ असाइनमेन्ट दिएर रिसिभ गरेको असाइनमेन्ट चाहिँ ग्रेडिङ गरेर पब्लिस गरिदिने टेस्ट पेपर क्रिएट गर्न सक्नुहुन्छ अनि आफूले क्रिएट गरेको रिसोर्सेसहरू अपलोड गर्ने माई सेकेन्ड टिचरमा भएको रिसोर्सेसहरू रिभ्यू गर्ने अनि त्यो अपलोड गरेको रिसोर्सेस स्पेसिफिक क्लासलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ भने स्टुडेन्टहरूसँग टेक्स्ट च्याटमा कुरा गर्न सक्नुहुन्छ अनि अनाउन्समेन्ट्सहरू क्रिएट गर्न सक्नुहुन्छ एन्ड देन द सेम थिङ गोज विथ नोटिस बोर्ड भयो अनि उहाँको आजको क्लासेसहरू के छ लिनुपर्ने क्लासेसहरू सेड्युल यही भयो भने असाइनमेन्ट्सको डेडलाइन्सहरू यहाँ छ अनि भोलिको क्लासेसहरू यहाँ आउने भयो सो दिज आर अल द क्लासेस द्याट द टिचर हेज टु टेक because we're using a dummy account, it might seem that there are a lot of classes, but please be assured that this is just a dummy account. So teacher को लागि चाहिँ हामीले specific उहाँलाई चाहिने जस्तो दिनमा उहाँले 5 पिरियड लिनुहुन्छ भने उहाँले 5 वटा पिरियड्स मात्रै क्रिएट गर्न सक्नुहुन्छ है सो एउटा लाइभ भिडियो सेसन क्रिएट गरेर हेरौँ कसको लागि त भन्दा इन्टायर क्लासको लागि या इन्डिभिजुअल स्टुडेन्ट र इन्डिभिजुअल स्टुडेन्टको लागि गरौँ सुषमा भन्ने and then आशिष सिग्देल भन्ने एउटा स्टुडेन्ट छ अनि देन आरती भन्ने स्टुडेन्ट यो स्टुडेन्टहरुको लागि गरौँ रिभिजन क्लास फर साइन्स ग्राभिटेसन के युज गर्दा उहाँले जुम युज गर्न सक्नुहुन्छ माई सेकेन्ड टिचर क्लासेसहरु टिचरले क्रिएट गर्नुभएको क्लासेसहरु एन्ड एक्सेट्रा है सो क्लास क्रिएट भयो जोइन गर्नलाई नि साह्रै नै सजिलो छ उहाँले यहाँ टुडेमा जानुभयो आजको क्लास के छ त्योमा क्लिक गरेपछि अघि जस्तै आउने नै भइहाल्यो अब स्टुडेन्ट पर्फर्मेन्स मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा स्टुडेन्टले के गरिरहेछ कस्तो पढिरहेको छ मेरो विद्यार्थी भनेर हेर्नु पर्यो त्यो हेर्दाखेरि चाहिँ स्टुडेन्टको हेर्नुस् त यहाँनिर रिभ्यू पर्फर्मेन्स गर्ने बित्तिकै स्टुडेन्टको लिस्ट आयो हामीले अघि सुषमा भन्ने स्टुडेन्टको एउटा अकाउन्ट युज गरेको थियौँ सो लेट्स जस्ट चेक हर अकाउन्ट उसले के गरेर रहेछ भनेर सो उसको यहाँनिर पेरेन्ट्सको आउने भयो अनि लास्ट 7 डेजमा के गरेछ त यो बच्चाले भनेर यहाँनिर उसको लास्ट 7 डेजको स्ट्याटिस्टिक्सहरु आउँछ अनि त्यसपछि उसको रिसेन्ट 5 वटा एक्टिभिटिजहरु यहाँ आउँछ जस्तो उसले लास्ट 7 डेजमा 31 टाइम्स लगइन गर्यो शी हैज स्पेन्ड लाइक 16+ आवर्स इन द प्लेटफर्म एन्ड 48 वटा टेस्ट पेपर उसले जेनेरेट गरेको छ लेट्स जस्ट लुक एट द डिटेल्ड एक्टिभिटिज यो डिटेल्ड एक्टिभिटी हेर्दाखेरि उसले के गरे एउटा टिचिङ रिसोर्स एक्सेस गरेको रहेछ अब यसलाई डिटेल भ्यूमा हेरौँ न उसले के गर्यो कुन चाहिँ रिसोर्स त बायोग्राफी अफ अ फेमस पोएट भन्ने रिसोर्स टिचरले सेयर गरेको रिसोर्स हेर्यो उसले एउटा साइन्स च्याट रुम जोइन गरेछ नेपाल फ्युचर स्कुल भन्ने च्याट रुम जोइन गर्यो म्याथ्सको एउटा टेस्ट पेपर क्रिएट गरेर रहेछ एन्ड देन म्याथ्सको सेल्फ ग्रेडिङ टेस्ट पेपर क्रिएट गर्यो जसमा उसले 2 आउट अफ 29 ल्याएको रहेछ एन्ड देन उसले अपरेसन्स अफ सेट्स एन्ड भेन डायग्राम्स गर्यो अनि उसको उसमा इनएडुकेट मास्टरी आएको रहेछ ल हेरौँ है त
हेर्नुहोस् त यो रिपोर्ट अघि जुन स्टुडेन्ट लागेको थियो त्यही रिपोर्ट चाहिँ टिचर लाग्यो सो दस टीचर क्यान फाइन्ड आउट ओके मेरो बच्चा चाहिँ यो कुरामा कमजोर छ भनेर भने उसले त्योभन्दा अगाडि चाहिँ एउटा ब्लड भेसल्स भन्ने भिडियो हेरेको रहेछ यसको हेरौँ है ल हेर्नु उसको चाहिँ यसमा कति आयो 10 मा 4 आयो अनि उसको रिपोर्ट यहाँनिर छ सो साइन्स टिचरलाई यो एकदमै हेल्पफुल हुने नै भइहाल्यो अनि अपरेसन सेट यो भिडियो हेरेको भयो अनि इङ्ग्लिस 4th पिरियड भन्ने एउटा सेसन जोइन गरेको छ सो दिज आर सम अफ द इन्फर्मेसन द्याट अ टिचर क्यान डिराइभ हामी फेरि जाउँ यो बच्चाको प्रोफाइलमै जाउँ होइन एन्ड देन यहाँनिर गएर हेर्दाखेरि अब इन्टरेक्टिभ भिडियोजमा उसको एक्टिभिटिज हेरौँ त उसले चाहिँ इङ्ग्लिसको टोटल 15वटा भिडियो छ 15वटामा उसले टोटल 21 चोटि हेरेको छ यो भिडियोहरू 6वटा कम्प्लिट गरेको छ उसले चाहिँ यतिवटा चाहिँ उसको रिसेन्ट रिपोर्ट्सहरू यस्तो छ उसको 21% मात्रै सब्जेक्ट कम्प्लिसन छ अनि उसको भोक्याबुलरी यहाँ छ यहाँ यो टपिक हेरेर इनएडिक्वेट मास्टरी ल्याएको रहेछ भनेर टिचरले हेर्न सक्ने हुनुभयो उसले लाइभ सेसन्सहरू कतिको अटेन्ड गरेको छ त भन्दा डिसेन्डिङ अर्डरमा हेर्दाखेरि एसेन्डिङ अर्डरमा हेर्दाखेरि चाहिँ उसले यो मिस गरेको छ यो अटेन्डेन्स छ अटेन्डेन्स अन एन्ड अफ सबै देख्न सक्नुहुन्छ सो ना बेस्ड अन दिस अ टिचर क्यान यु नो इन्टरभिन एट द स्टुडेन्ट सो विद्यार्थीको चाहिँ एक्चुअल पर्फर्मेन्स टिचरले यसरी हेर्न सक्नुहुन्छ असाइनमेन्ट्सको कुरा गर्दा उसले असाइनमेन्ट चाहिँ लेट्स लुक एट साइन्सको एउटा असाइनमेन्ट हेरौँ साइन्सको दुइटै सबमिट गरेको छ अनि त्यस उसको रिमार्क्स 89 छ यसमा 10 आएको छ टिचरले के रिमार्क्स दिनुभएको छ हो के रिमार्क्स रहेछ आफूले दिएको रिमार्क्स पनि टिचरले हेर्न सक्नुहुन्छ सो रिपोर्टिङमा चाहिँ हामीले एकदमै फोकस गरेको के त भन्दा एउटा पर्टिकुलर स्टुडेन्टलाई उसको टिचरले प्रिन्सिपलले र पेरेन्ट्सले तिनैजनाले राम्रोसँग हेरचाह गरिदिनु भयो भने बिलो एभरेज भनौँ न कमजोर भनेर भनिन्छ जो विद्यार्थीहरू द सो कल्ड विक स्टुडेन्ट्स क्यान अल्सो बिकम अमेजिङ एन्ड भेरी भनौँ न इन्टेलिजेन्ट एन्ड स्मार्ट स्टुडेन्ट्स Okay, and now let's go to assignments. Assignments ma अब homeworks दिनु पर्यो है homeworks दिन नि एकदमै सजिलो छ just keep on give new assignment give normal assignment एउटा डेमो असाइनमेन्ट भनेर क्रिएट गरौँ अनि प्लिज solve the following questions भनेर हामीले दिन सकिन्छ अनि असाइनमेन्ट फाइल अर लिंक एउटा कुनै फाइल अर लिंक पनि हाल्दिन सकियो हामीले यहाँनिर ओके एउटा पावर पोइन्ट राखिदिएँ मैले मसँग भएको डमी पावर पोइन्ट अनि डेडलाइन यहाँनिर राख्यो डेडलाइन भोलिको लागि कति बजेको लागि भन्दा डेडलाइन बेलुकाको लागि 5 बजे एन्ड देन लेट्स कन्टिन्यू द असाइनमेन्ट इज क्रिएटेड स्टुडेन्टले कसले सबमिट गर्यो कतिजनाको पेन्डिङ छ सबै कुरा यहाँ थाहा हुने भयो something is wrong okay all right so this is about assignment अनि स्टुडेन्टले सबमिट गरेको असाइनमेन्ट चाहिँ यहाँनिर जस्तो 3टा सबमिट गरेको छ यो रिपोर्ट हेर्यो यो रिपोर्ट हेरेर चाहिँ कोले जस्तो 3टा विद्यार्थीले अफलाइन सबमिट गरेको रहेछ टिचरले यहाँ ग्रेडहरु हाल्दिनु भयो अनि यसलाई चाहिँ अरूले असाइनमेन्ट मिस गरेको छ मेबी कुनै इश्यूजहरु थियो के थियो भने चाहिँ टिचरले के गर्दिन सक्नुहुन्छ त यहाँनिर क्लिक गरेर डेडलाइन 5 जुनको थियो म हैन एक्सटेन्ड गरेर 16 सम्म बनाइदिन्छु भनेर यो डेडलाइनलाई एक्सटेन्ड गर्दिन सक्नुहुन्छ के भनौं न के कारणवश विद्यार्थीले सबमिट गर्न नसकेको हुन सक्छ या मेबी द स्टुडेन्ट माइट बी आस्किङ फर एन एक्सटेन्सन सो टिचरले चाहिँ एक्सटेन्सन पनि दिन सक्नुहुन्छ असाइनमेन्ट्सहरुको केसमा and now let's move on to another part our grading assignments assignment grade गर्ने कुरामा जाउँ अब क्लोज्ड असाइनमेन्ट्स हरुमा हेरौं स्टुडेन्टले सबमिट गरेको असाइनमेन्ट्स हरु के छ म योमा एकजना स्टुडेन्टले सबमिट गरेको रहेछ यो सबमिटेड असाइनमेन्ट हेरौं यहाँनिर ओके या उले रिसबमिट गरेको छ उसको रिमार्क्स हेरौं न त उले के पठाएको रहेछ एउटा कुनै भनौं न एउटा चाहिँ यो एउटा फाइल कुनै पठाएको छ यो फाइल मैले क्लिक गरे भने फाइल ओपन हुन्छ यो फाइल हेरेर अब मैले के गर्न सके उसको लागि चाहिँ म रिमार्क्स दिन सक्छु यहाँनिर जस्तो ओके डियर स्टुडेन्ट यो हेभ डन अ गुड जब यु नीड टु इम्प्रुभ अन द फलोइङ एस्पेक्ट्स रिमार्क्स फाइलरले रिमार्क्सको लागि चाहिँ मैले कुनै एउटा फाइल पनि राख्दिन सक्छु या आई क्यान डु एनीथिङ सो दिस इज इट and assignment ko kura yo bhayo and then now test papers another important part test papers ma teacher harulai अब स्टुडेन्टले टेस्ट पेपर जेनेरेट गरेको जस्तै नै हो तर अलिकति फरक के त भन्दाखेरि हजुरलाई म देखाउँछु नै यहाँनिर हेर्न सक्नुहुन्छ टिचर्सको लागि सिक्रेट क्वेशन बैंक छ सो स्टुडेन्टहरुले नदेख्ने क्वेशन्सहरु राख्न सक्नुहुन्छ जस्तो हजुरको फर्स्ट टर्म एक्जाम मिड टर्म एक्जाम फाइनल एक्जाम्सहरु हुन सक्छ प्री बोर्ड एक्जाम मक टेस्टहरु छ भने स्टुडेन्टलाई फ्रेश क्वेशन दिन मन लाग्यो भने यु जस्ट ह्याभ टु सेलेक्ट दिस एन्ड यु विल गेट अ सिक्रेट क्वेशन बैंक सो त्यसरी चाहिँ स्टुडेन्टहरुको
इन्टरनल असेसमेन्टको लागि जस्तो अहिले एसई को लागि गरिरहेका छौँ हो इन्टरनल असेसमेन्टको लागि टिचरहरूले यसरी चाहिँ सिक्रेट क्वेसन ब्याङ्कबाट क्वेसन निकाल्न सक्नुहुन्छ ल हेर्नुहोस् है यहाँनिर सिक्रेट क्वेसन ब्याङ्क भएर रेफरेन्स पनि छुट्टै छुट्टै छ हामीले छुट्टै राखेको छौँ यसरी जस्तो अघि स्टुडेन्टको केसमा चाहिँ भनौँ न रेफरेन्स चाहिँ कुनै क्वेसन ब्याङ्कबाट थियो भने यहाँ चाहिँ टिचर्सहरूको लागि भनेर छुट्टै नै रेफरेन्सहरू राखेर हामीले सिक्रेट क्वेसन ब्याङ्क्सहरू क्रिएट गरिदिएको छौँ सो टिचर्स क्यान डु दिस अर्को कुरा के गर्न सक्नुहुन्छ सेल्फ ग्रेडिङ टेस्ट पेपर क्रिएट गर्नुभयो साइन्सको सेल्फ ग्रेडिङ टेस्ट पेपर गरौँ साइन्स एन्ड देन मल्टिपल चोइस लेट्स जस्ट ह्याभ 10 क्वेसन्स एन्ड देन जेनेरेट गरौँ है त सो सेल्फ ग्रेडिङ टेस्ट पेपर जेनेरेट गरे गरिसके पछाडि अब यो टेस्ट पेपरलाई टिचरले एज अ होमवर्क दिन सक्नुभयो क्या अब सो अब विद्यार्थीलाई सधैँ कति लेखेर स्क्यान गरेर दिनु त्योभन्दा म के गर्छु भने अब एउटा होमवर्कै दिन्छु स्टुडेन्टलाई भनेर द टिचर्स क्यान एक्चुअली गिभ इट होमवर्क साइन्स पढ्ने स्टुडेन्टलाई असाइनमेन्टको टाइटल चाहिँ होमवर्क फर द 3rd week of June भयो प्लिज सल्भ अल द क्वेसन्स भन्यो असाइनमेन्टको फाइल लिङ्क राख्नु परेन डेडलाइन 3rd week हो भने 19 सम्म राखिदियो अनि यहाँनिर 5 PM राखिदियो डेडलाइन एन्ड देन लेट्स कन्टिन्यू एन्ड देन finish the assignment is created now teacher do not even have to correct the papers automatically नै आउँछ र स्टुडेन्ट्सहरुलाई के गर्न सक्छ स्टुडेन्ट्सहरु अटोमेटिकली नै उनीहरुलाई त्यो क्वेशन्सको आन्सर्सहरु थाहा हुन्छ अनि त्यसपछि त्यो क्वेशन्सको चाहिँ उनीहरुलाई भनौं न के रे मार्क्स पनि थाहा हुन्छ स्टुडेन्टहरुलाई अटोमेटिकली नै टिचरले केही दुःख गर्नु परेन सो टेस्ट पेपरको कुरा यो भयो अब रिभ्यू कन्टेन्ट फ्रम एमएसटी अब आयो इम्पोर्टेन्ट कुरा अघिको भिडियो थियो जुन स्टुडेन्टले हेरेको थियो हो त्यसरी नै यो भिडियोजहरु टिचर्सलाई पनि दिन्छौं टिचर्सहरुलाई हामीले यो किन दिन्छौं त भन्दाखेरि चाहिँ यो भिडियो स्टुडेन्टहरुलाई टिचर्सहरुलाई एज अ टिचिङ रिसोर्सेस युज गर्न सक्नुहुन्छ बिकज समटाइम्स यु नो द क्लासेस गेट सो भेरी मोनोटोनस भइदिन्छ अप्ठ्यारो भइदिन्छ त्यो भएर विद्यार्थीहरुलाई क्लासमा पढाउँदा अब आज चाहिँ फरक चाहिँ आज म भिडियोबाट पढाइदिन्छु भन्यो भने किन हाम्रो भिडियोको लेन्थ भनेको 15 मिनेट्सदेखि भनौं न 20-25 मिनेटसम्मको छ सो एउटा क्लासमा टिचरले 25 मिनेट्स भिडियो देखाउनु भयो भने 20 मिनेट्स चाहिँ त्यो भिडियोबाट एक्सप्लेन गरिदिन सक्नुहुन्छ एउटा कुरा अर्को कुरा चाहिँ ल स्टुडेन्ट्स भोलि म तिमीहरुलाई म्याथ्सको अब आज चाहिँ हामीले यो रिभ्यू अफ सेट्स पढ्यौं भोलि तिमीहरु चाहिँ अपरेशन्स अन सेट्स एन्ड भेन डायग्राम पढेर आऊ है भनेर भने किताब त हुन्छ विद्यार्थीसँग घर गएर पढेन थाहा हुँदैन हामी के गर्छौं बिहान आएर क्लासमा जाँदाखेरि ल विद्यार्थी के पढ्यो बाबु नानी हो भनेर सर र स्टुडेन्टलाई सोध्छौं सोधिसकेपछि पढ्यौं सर हामीले त कसैले बुझ्यो भन्छ कसैले बुझ्यो भन्दैन बट वी डु नट इभन नो वेदर द स्टुडेन्ट इज एक्ज्याक्टली स्टडिङ अर नट बट नट विदाउट दिस यहाँनिर चाहिँ के हुन्छ त अब यहाँ स्टुडेन्ट कोले पढे कसले एटेम्प्ट गरे जस्तो हेर्नुस् त कम्प्लिट मास्टरी यो विद्यार्थीले हेरेर विज्ञान मैनाली सन्तोष र अशोक ढुङ्गानाले कम्प्लिट मास्टरी ल्याएको रहेछ यो विद्यार्थीले एडुकेट मास्टरी ल्याएको छ यो विद्यार्थीले इनएडुकेट छ भने नट कम्प्लिटेड अर नट एक्सेस यति विद्यार्थीले चाहिँ हेरेको पनि छैन अथवा हेरेको पनि कम्प्लिट गरेको छैन सो नाउ स्टुडेन्ट्स क्यान नट चिट घर पढ भनेपछि टिचरलाई सबै रिपोर्ट आउने भयो अनि यो अर्को के त कम्प्लिट मास्टरी भनेको चाहिँ त्यो विद्यार्थीले 90% अर अबभ ल्यायो भने चाहिँ हामी उलाई कम्प्लिट मास्टरी दिन्छौं त्यो टपिकमा दैट मीन्स that child is A or A+ मटेरियल एडुकेट भनेको बी और ए मटेरियल हो भने इनएडुकेट मास्टरी भनेको चाहिँ बिलो एभरेजको स्टुडेन्ट हो उसले चाहिँ मेहनत गर्नुपर्छ सो क्लासमा 10 जना स्टुडेन्टको इनएडुकेट मास्टरी आयो 10 जनाको कम्प्लिट मास्टरी आयो भने 10 जना एक जना पेयर गरेर जस्तो यो सुषमा केसी र सन्तोष दुई जनालाई पेयर बनाइदिएर पियर बेस्ड लर्निङ पनि को अप्रोच पनि लिन सक्नुहुन्छ टिचर्सहरुले त्यो हुँदाखेरि के हुन्छ त भन्दा हरेक कमजोर स्टुडेन्टहरुले एउटा साथी पाउने भयो जसले चाहिँ सिकाइदिने भयो के र जेनरली हेर्दाखेरि पनि टिचरहरुले सिकाउँदाखेरि भन्दा स्टुडेन्टहरु चाहिँ साथीहरुसँग बुझेर सिक्न सक्छन् उनीहरुलाई र विज्ञान मैनाली सन्तोष र अशोक ढुङ्गाना यी 3 जना विद्यार्थीले अरु 2-3 जना साथीहरुलाई चाहिँ एडिशनल क्लासेसहरु दिएर हेल्प गर्न सक्ने भयो सो दिस इज अनदर पर्पस अफ द डायग्नोस्टिक रिपोर्ट अनि टिचरलाई पनि के थाहा हुने भयो भने मेरो यो फलानो स्टुडेन्टहरु चाहिँ अलिकति वीक छ भने एडिशनल अटेन्सन दिने एडिशनल क्लासेसहरु क्रिएट गरिदिने सो एक्जाम लिनु भन्दा अगाडि बिफोर इभन द ड्यामेज इज डन अर बिफोर द रिजल्ट्स आर आउट एक्जाम भन्दा अगाडि नै डे टु डे एक्टिभिटिजबाट नै को विद्यार्थीको लेभल के छ भनेर थाहा हुने भयो यस क्लासमा एउटा टेस्ट नलिकन पनि अनि विद्यार्थीहरुलाई पनि के भयो घरमा बसेर आरामसँग रमाइलो गरी पढ्न पाउने आफ्नो स्पिडमा आफ्नो कम्फर्टमा आफ्नो पेसमा
सो यो भयो इन्टरेक्टिभ भिडियोज टिचिङ रिसोर्सेसको कुरा भने टिचरहरूले आफैले क्रिएट गरेको रिसोर्सेस पनि अपलोड गर्न सक्नुहुन्छ। म यहाँनिर एउटा जुन आज 13 भयो, जुन 13 2021 साइन्स भनेर एउटा फोल्डर क्रिएट गर्छु। फोल्डर क्रिएट गरिसके पछाडि फोल्डर क्रिएट गरेपछि एउटा फाइल अपलोड गर्नु पर्यो, अथवा मैले लिङ्क पनि अपलोड गर्न सक्छु। सो फाइल अपलोड गर्छु। फाइलको नाम के राख्नु त भन्दा ग्राभिटी and gravitation. So maybe I might have a PowerPoint hola, or I might have an interesting video hola. So I'll just attach a PDF and then ल भयो ग्राभिटी ग्राभिटेसन भन्ने फाइल यो भयो। अब यो मैले स्टुडेन्टहरूलाई सेयर गरिदिन सक्छु। सो सेयर गर्नको लागि यहाँ गयो, यहाँ गइसके पछाडि आई विल सेलेक्ट द साइन्स क्लास एन्ड देन आई विल सेलेक्ट द रिसोर्सेस सेयर। यो रिसोर्स चाहिँ मैले सेयर गरिदिएँ। सो सबै स्टुडेन्टलाई साइन्स पढ्ने सबै स्टुडेन्टले ग्राभिटी ग्राभिटेसन पाउने भयो अब। सो देयर इज नो प्रब्लम इन द्याट, इजिली भइहाल्यो। अनि टेक्स्ट च्याटमा स्टुडेन्टसँग के कुरा गर्ने, थ्याङ्क यू सर, सी यू टुमोरो इन क्लास भन्यो। त्यसरी इकोनोमिक्समा सो अघि हामीले साइन्सको कुरा गरेका थियौँ। साइन्समा के त डियर सर क्यान यु हेल्प मी यस्तो भनेर भनेको छ नि, हाई केसी अन्डरस्कोर स्टुडेन्ट I've shared a document on gravity and gravitation. Please go through it. Also, I've arranged for additional classes for next 3 Saturdays. Please check your schedule and join those classes. ल भनेपछि यहाँबाट सिधै स्टुडेन्ट टिचर बिचमा पनि कम्युनिकेट भयो, अनि त्यसपछि स्टुडेन्टलाई पनि थाहा हुन्छ, टिचरलाई पनि थाहा हुन्छ। सो इट इज नट नेसेसरी द्याट द टिचर हेज अलवेज बी अनलाइन। उहाँ अनलाइन भएको बेलामा उहाँले आफ्नो कम्फर्टमा यो काम गरिदिन सक्नुहुन्छ। सो यो भयो टेक्स्ट च्याटको कुरा। अनाउन्समेन्ट्सहरू नोटिसहरू पठाउनु पर्यो नि अब स्टुडेन्टहरूलाई। अब रेस्पोन्स फर्म चाहियो भनेपछि अब गेट रेस्पोन्स कसलाई त भन्दाखेरि अब यहाँनिर ओके there might be some issues, Roma. Let me just try again. Okay, parents, teachers, a response form create garum. Specific classes, parents, teachers are like as edit gara student teachers भन्दा पनि स्टुडेन्टलाई राखौँ न हैन, पेरेन्ट्स र स्टुडेन्टलाई कन्टिन्यू गरौँ। अनि कुन क्लास त भन्दा साइन्स क्लासलाई के गरौँ भनेदेखि डियर अल, as you all know, the government has directed us for internal assessment of SE students. So we want to use My Second Teacher as assessment platform. What do you think? भन्यो। अब मेबी एउटा कुनै फाइल नोटिसहरू जस्तो यहाँ अट्याच गरिदिनु भयो। कहिले त भन्दाखेरि 1 हप्ता समय दिउँ, ल 5:30 बजे, यो शुक्रबारको 5:30 बजेसम्मलाई भने अब पेरेन्ट्स र स्टुडेन्टले चाहिँ यस अर नो भनेर ओपिनियन दिन सक्नुहुन्छ यहाँनिर। अनि टिचरले चाहिँ यसरी रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तो फुल रिपोर्ट हेऱ्यो भने कसले यस भने कसले नो भन्यो, अनि कतिजनाले यस भन्नुभयो कतिजनाले नो भन्नुभयो भनेर सबै इन्फर्मेसन चाहिँ टिचर्सहरूलाई नोटिस पठाउने टिचर्सहरूलाई आउँछ, यहाँ देख्न सक्नुहुन्छ। जस्तो अघिल्लो नोटिसमा चाहिँ 2 जनाले चाहिँ यस भन्नुभएको रहेछ भने अरूले चाहिँ कसैले रेस्पोन्डै गरेको छैन, रेस्पोन्ड गर्दै गएपछि यो अपडेट आउँछ। यो भयो अनाउन्समेन्टको कुरा। एन्ड देन स्केड्युल। सो दिस इज इट विथ द टिचर्स। सो देयर आर अ लट अफ फिचर्स। अब आज चाहिँ हामीसँग धेरै समय पनि छैन, भनौँ न हजुरको पनि स्कुलको इन्टरनल असेसमेन्ट सेसन चेन्जको छ। आज चाहिँ हाम्रो एम भनेको हजुरलाई हाम्रो एप यस्तो छ भनेर ओभरभ्यू हो भने once you all go through this app thoroughly, त्यस पछाडि फेरि हामी इन्डिभिजुअली हजुरहरू एक-एकजनासँग एउटा स्कुलसँग मिटिङ गरेर अब सम्भव भएसम्म फिजिकली गर्नुहुन्थ्यो, बट गिभन द पेन्डेमिक आई डोन्ट थिङ्क इट्स क्वाइट पोसिबल फर अ फ्यु मोर विक्स नाउ। सो जबसम्म सम्भव हुँदैन तबसम्म यसरी भर्चुअल मिटिङबाट नै हामी मिटिङ्सहरू गरेर अनि हजुरहरूसँग चाहिँ डिस्कसन गरेर हाउ वी क्यान इम्प्लिमेन्ट दिस इन योर स्कुल इफेक्टिभली। हजुरको स्कुलको म्यानेजमेन्ट टिमलाई, हजुरको स्कुलको टिचर्सहरूलाई, हजुरको स्कुलको स्टुडेन्टहरूलाई र पेरेन्ट्सहरूलाई यो युज गर्न कसरी ट्रेनिङ दिने, अल दिस सबै कुराहरू चाहिँ हामी गर्नेछौँ। अब यो हामी आयौँ एउटा स्कुल लिडरको, प्रिन्सिपलको, भाइस प्रिन्सिपलको अकाउन्टमा।
यहाँ हेर्नुहोस् त प्रिन्सिपल भाइस प्रिन्सिपलले आफ्नो स्कुलको क्लासेसहरू आफ्नो स्कुलमा पढ्ने स्टुडेन्ट र आफ्नो टिचर्सहरू तीनटाको रिपोर्ट हेर्न सक्नुहुन्छ। उहाँले पनि नोटिस अनाउन्समेन्ट्सहरू दिन सक्नुहुन्छ अनि सबै टिचरले र आफूले दिएको नोटिसहरू यसरी यहाँ हेर्न सक्नुहुन्छ। सो क्लासेसमा जाउँ। क्लासेसमा गइसकेपछि यहाँनिर एउटा स्कुलको प्रोफाइल छ। यु क्यान सिम्पली एडिट इट। जस्तै यहाँ हामीसँग प्रजिता स्कुलबाट म्याम आउनु भएको छ हैन। सो उहाँको भनौँ न प्रजिता एजुकेसनल एकाडेमी अब स्लोगन होला आई डोन्ट नो कुनै स्लोगन लेखौँ न एक्सेलेन्स इज आवर ट्रेडिसन भनेर स्लोगन लेखौँ अनि एउटा लोगो मसँग लोगो त छैन बट आई जस्ट अट्याच स्याम्पल लोगो ल यो क्लिक गरेर राख्ने बित्तिकै हरेक ठाउँमा चाहिँ हरेक तपाईको आफ्नो स्कुलको पेरेन्ट्स स्टुडेन्ट सबैले युज गर्ने अकाउन्टमा यसरी चेन्ज हुन्छ। अब यो किन त एकचोटि अपलोड गरेर पुगिहाल्छ नि भन्नुहुन्छ भने हाम्रो स्कुलकोहरूलाई हामीले के बुझ्छौँ भने बच्चा-बच्चीहरूलाई सानो कुरामा खुसी हुन्छ। सो क्रिसमस, होली, तिहार, दसैँको बेलामा चाहिँ हामीले यदि मिलाएर कुनै सानो एलिमेन्टहरू राखिदियौँ अनि यो एक्सेलेन्स इज आवर ट्रेडिसनको ठाउँमा चाहिँ वी विश यु ह्याप्पी दसैँ, ह्याप्पी तिहार, ह्याप्पी कन्स्टिट्युसन डे, ह्याप्पी रिपब्लिक डे भनेर राखिदिन सक्छौँ हैन। हो त्यो गर्दाखेरि अलिकति भाइब्रेन्ट देखिन्छ, स्कुलहरूलाई पनि सम सर्ट अफ क्रिएटिभ फ्रिडम हुन्छ भनेर। एन्ड देन स्टुडेन्ट्स विल फल इन लभ विथ दिस प्लेटफर्म। पेरेन्ट्स विल लभ टु से द्याट माई चाइल्ड स्कुल हेज इट्स ओन प्लेटफर्म भनेर। सो त्यो भएर चाहिँ हामीले यहाँनिर एउटा अप्सन दिएको छौँ। अनि यो क्लासमा टोटल 32 जना स्टुडेन्टहरू हुनुहुन्छ, 8 जना टोटल युनिक टिचर्सहरू हुनुहुन्छ अनि इकोनोमिक्स छ, इङ्ग्लिस छ, हेल्थ पपुलेसन इन्भाइरोमेन्टको क्लासेसहरू छ। सो कुन क्लास हेर्ने त भन्दा लेट्स वाच साइन्स क्लास। साइन्स क्लासमा के रहेछ 32 जना स्टुडेन्ट, 8 जना टिचर, 37 वटा लाइभ सेसन क्रिएट भएको छ, 3टा असाइनमेन्ट छ, 25%। अब मेन प्रिन्सिपललाई चाहिने स्ट्याटिस्टिक्स यो हो। यो स्ट्याटिस्टिक्सले के देखाउँछ त्यो भिडियोजहरूमा यो क्लासको 25% स्टुडेन्ट छ इन कम्पेरिजन टु अर्को क्लास हैन। 28% को एडिक्वेट मास्टरी छ इन कम्पेरिजन टु अदर्स क्लास भने 47% इनएडिक्वेट मास्टरी। बट अब तपाईँले के गर्न सक्नुभयो त भन्दा यो क्लासको विद्यार्थी ठिक छन्, अलिकति रिलेटिभली ठिक छन् भने अर्को क्लासलाई ध्यान दिनु पर्यो। सो यही टिचरले अरू क्लासमा पढाउनुहुन्छ भने हाउ टु इन्टरभिन, त्यो क्लासको विद्यार्थीलाई उत्कृष्ट कसरी बनाउने, त के समस्या, टिचरलाई ट्रेनिङ चाहिए हो या टिचरले नै पढाउन नसक्नु भयो कि उहाँलाई मोटिभेट गर्नुपर्ने हो कि अथवा स्टुडेन्टलाई नै एडिसनल एटेन्सन दिनुपर्ने हो। सो दिज आर द स्ट्याटिस्टिक्स द्याट यु सी योरसेल्फ। सिमिलरली लाइभ क्लासरुम्सहरू हेरौँ त कस्तो कस्तो क्लासहरू भइरहेछ भनेर। ल एक्सटर्नल प्लेटफर्महरू युज गरेको छ, क्लासहरू क्रिएट गरेको चाहिँ रहेछ भनेर थाहा भयो। अब हामी साइन्सको सट्टा एउटा इङ्ग्लिस क्लास हेरौँ। इङ्ग्लिस क्लासमा पनि त्यसरी नै थाहा हुन्छ इङ्ग्लिस क्लासमा विद्यार्थीहरूले के गरेछन् भनेर। यहाँ पनि छ क्लासेसहरूको सेड्युल। यहाँ चाहिँ के भयो एटेन्डेन्स हेर्नुहोस् त 0 आउट अफ 29, 0 आउट अफ 29, 1 आउट अफ 28। अब टिचरले तपाईँलाई रिपोर्ट नदिइकन पनि तपाईँले के थाहा पाउन सक्नुहुन्छ त भन्दा आफ्नो क्लासमा स्टुडेन्टको एटेन्डेन्स के छ, टिचरहरूको एक्टिभिटिजहरू के छ र उहाँहरूले रेकर्डिङ राखिदिनु भएको छ भने यहाँनिर रेकर्डिङ अभाइलेबल देखिन्छ र तपाईँले अडिट गर्न सक्नुहुन्छ क्लास कस्तो लिइराख्नु भएको छ। होमवर्क्सहरू के गर्नु भएको छ त टिचरले दिनुभएको छ त भनेको हेर्नुहोस् त होमवर्क यो चाहिँ ओपन नै छ, अरू क्लोज भयो, एउटा ओपन छ। खोइ त सबमिसनै छैन यसमा चाहिँ 3 जनाले सबमिट गराएछ, यसमा 1 जनाले, बाँकी सबमिसन नै छैन। अनि ग्रेड्सहरू एभरेज ग्रेड यो छ, कसले सबमिट गरे असाइनमेन्ट भनेर पनि हेर्न मिल्छ यो रिपोर्टमा। दिज आर एन्ड देन लेट्स क्लिक अन स्टुडेन्ट। स्टुडेन्टको के छ त एक्टिभिटिज भनेर हेर्न सकिन्छ यहाँ। द आरएटीको त 3टा इनएडिक्वेट मास्टरी छ, यो अङ्कुर स्टुडेन्टको चाहिँ एउटा एडिक्वेट मास्टरी छ। सो विद्यार्थीहरू कतिले त हेरेकै छैन। सो यो सबै कुरा अब टिचरले रिपोर्ट दिउन्जेलसम्म, टिचरबाट कोअर्डिनेटर, कोअर्डिनेटरबाट प्रिन्सिपलसम्म आउन्जेलसम्म कुर्नु नै परेन। प्रिन्सिपलले डिरेक्टली सबै कुराहरू थाहा पाउनुहुन्छ। अब स्टुडेन्टकोमा जाउँ। स्टुडेन्टकोमा गइसके पछाडि स्टुडेन्टहरूको एक्टिभिटिजहरू कतिको चलाइरहेको छ ग्राफबाट देख्न सक्नुहुन्छ। एक्टिभिटिजहरू 18 चोटि लगइन गराएछ, कहिले धेरै एक्टिभ छ, कहिले कम एक्टिभ छ, को स्टुडेन्ट छ। जुन कुरा टिचरले देख्नु भएको थियो नि त्यही रिपोर्ट चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर गएर भ्यू प्रोफाइल गरौँ। भ्यू प्रोफाइलमा गइसके पछाडि अघि जुन टिचरले देख्नु भएको थियो त्यही रिपोर्टहरू चाहिँ स्टुडेन्टको रिपोर्ट प्रिन्सिपलले देख्न सक्नुहुन्छ। सो you can now have your eye on each and every student and each and every teachers. Now let's look at what the teachers are doing. So teachers को activities हरुको पनि log हेर्न सक्नुहुन्छ, activities graph. So these are the teachers. हामीले राजेश श्रेष्ठ भन्ने टिचरको अकाउन्ट युज गरिराखेका छौँ। सो उहाँको टिचरको इमेल एड्रेस यो भयो, प्रजिता एजुकेसन एकाडेमी बालाटार, यो थियो।
These are the recent activities. उहाँले 19 times login गर्नु भएको छ, 6.6 hours use गर्नु भएको छ. डिटेल्ड एक्टिभिटी हेरौँ. डिटेल्ड एक्टिभिटीमा ल उहाँले यतिवटा च्याट रुममा जोइन गर्नुभएको छ आजको दिनमा. अनि आज टोटल 3 चोटि लगइन गर्नु भएको छ. होमवर्क पनि दिनुभएको रहेछ विद्यार्थीहरूलाई. डेमो असाइनमेन्ट भनेर इङ्ग्लिसको क्रिएट गर्नुभएको छ. साइन्सको एउटा टेस्ट पेपर क्रिएट गर्नुभएको छ. अनि एउटा डेमो असाइनमेन्ट भनेर असाइनमेन्ट क्रिएट गर्नुभएको छ. रिभिजन क्लास फर साइन्स भनेर क्लास क्रिएट गर्नुभएको छ. हिजो के गर्नुभयो, रिभिजन क्लासहरू सेसन क्रिएट गर्नु भएको छ. यहाँ पनि यहाँ चाहिँ सेसन जोइन गर्नुभएको रहेछ. हिजो पनि उहाँले 2टा क्लास चाहिँ एटेन्ड गर्नुभएछ. सो असाइनमेन्ट चाहिँ क्रिएट गरिदिनु भएको छ. सो अल दिस स्मल रिपोर्ट्स यु विल सी. सो यो बेसिसमा टिचरको चाहिँ तपाईँले कतिको एक्टिभली युज गर्नु भएको छ छैन भनेर थाहा पाउन सक्नुहुन्छ. Now lastly, announcement is same as that we do for teachers. Teachersले गरे जस्तै अनाउन्समेन्ट्सहरू गर्न सक्नुहुन्छ. म यो कुरा चाहिँ हजुरहरूलाई देखाइ राख्नुपर्ने जरुरी छैन. यति नै हो भने त्यस्तै लास्टली पेरेन्ट्सहरूले पनि एकदमै सजिलोसँग युज गर्न सक्नुहुन्छ. I'll just show you the dashboard. किन रिपोर्ट आउने चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो पर्टिकुलर स्टुडेन्टको मात्रै हो. And let me enter the password. So पेरेन्टकोमा चाहिँ उहाँसँग एउटा स्कुलमा एकजनाभन्दा बढी बच्चा पढ्छ भने उहाँले यसरी एड गर्न सक्नुहुन्छ. अनि एक्टिभिटी अन द प्लेटफर्म भनेर गएपछि बच्चाले के गरेर रहेछ त ल हेर्नुहोस् है. लाइभ क्लासहरू अटेन्ड गराएको छ कि छैन. ल यो साइन्समा यस्तो छ, म्याथ्समा के छ, म्याथ्समा उसले अटेन्ड गराएको छ कि छैन त भनेर उसले त अटेन्ड गरेको थाहै छैन. पेरेन्ट्सले देख्दै हेर्नै छैन, बच्चाले पढेकै देखिँदैन होइन, अननोन. सो यहाँनिर सबै मिस गरे हेर्नु त क्लासहरू. बच्चाले चाहिँ बदमास रहेछ भनेर बुवा आमालाई क्लियरली थाहा हुने भयो. होमवर्क्सहरू के गराएको छ त्यो बच्चाले, ल इकोनोमिक्सको असाइनमेन्ट मिस गरेछ, इङ्ग्लिसको असाइनमेन्ट के गराएको छ, इङ्ग्लिसको असाइनमेन्ट पनि मिस गरेर रहेछ. सो 8 जुनमा एउटा सबमिट गराएको छ, 31 मेमा एउटा सबमिट गरेको रहेछ. कति मार्क्स आयो, ग्रेडिङ आएको छैन, टिचरले ग्रेडिङ पब्लिस गरिदिनु भएको छैन. अनि साइन्सको के छ असाइनमेन्ट ग्रेडिङमा, यसमा 89 ल्याएको रहेछ, यसमा 10 ल्याएको रहेछ. अब यहाँ हेरेपछि के लेखिदिनु भएको छ टिचरले पनि थाहा हुनुपर्छ. सो होमवर्क पनि यहाँबाट यसरी हेर्न मिल्छ. पेरेन्ट्सले पनि क्लासरुममा बसेको एक्टिभिटिज पनि हेर्न मिले. अब जसरी कहिले छ त क्लास, ल हेर्नुहोस् यो हप्ताको क्लास यो छ यसरी छ. अघिल्लो हप्ता के क्लास थियो, सन्डे रेकर्डिङ छैन. सो इभन पेरेन्ट्सले पनि अनलाइन क्लासको सर्टेन पार्टहरू यदि स्कुलले चाहेमा चाहिँ पेरेन्ट्सहरूलाई पनि अनलाइन क्लासहरूको चाहिँ एक्सेस दिन सक्छ, ताकि रेकर्डेड क्लासहरू बच्चाले कस्तो पढिराखेको छ. सो यो हुँदाखेरि के हुने भयो भन्दा स्टुडेन्टहरूको पेरेन्ट्सहरू चाहिँ एकदमै ढुक्क हुनुहुने भयो. ल मेरो चाहिँ बच्चाले चाहिँ पढिराखेको छ, या ल मेरो बच्चा यो कुरामा कमजोर छ, यो कुरा जानेको रहेछ भन्ने थाहा हुन्छ. यसरी गर्दाखेरि पेरेन्ट्स पनि बच्चाको एडुकेसनमा डिरेक्टली इन्भल्भ हुने भयो. टिचर र प्रिन्सिपलहरू पनि एकदमै इन्भल्भ हुने भयो. सो ओभरअल चारैवटा स्टेक होल्डर्स, स्कुलको मेजर स्टेक होल्डर्सहरू, स्कुल म्यानेजमेन्ट टिम, टिचिङ स्टाफ, स्टुडेन्ट्स एन्ड देयर रेस्पेक्टिभ पेरेन्ट्स, यो चारवटै स्टेक होल्डर्सहरूको लागि चाहिँ हामीले एप बनाएका छौँ. योमा चाहिँ अब स्लोली हुन्छ नि, स्लोली बट स्टेडीले हामी आएको फिडब्याक अनुसार, नयाँ रिक्वायरमेन्ट अनुसार हामी एड गर्दै जान्छौँ. मेरो डेमोन्स्ट्रेसन मैले एकदमै फास्ट गरेँ बिकज वी डोन्ट ह्याभ मच टाइम. सो यहाँहरूलाई केही क्वेसन्सहरू छ भने प्लिज सोध्नु होला. प्रदीपजी अनि हाम्रो रईसजीहरूले चाहिँ तपाईँहरूको इमेल एड्रेसमा यो स्टुडेन्ट पेरेन्ट्स अकाउन्टहरू क्रिएट गरिदिनुहुन्छ. आफूले पनि एक्सप्लोर गर्नुहोस् अनि एक्सप्लोर गरेर हामीलाई फिडब्याक दिनुहोस्. अनि त्यसपछि वी क्यान टक अबाउट हाउ वी क्यान इम्प्लिमेन्ट दिस इन यर स्कुल. योभन्दा अझै डिटेलमा पनि डेमोन्स्ट्रेसन भन्दा पनि वर्कसप नै हामी गर्न सक्छौँ. हामी स्टुडेन्टलाई, टिचरलाई, स्कुल म्यानेजमेन्ट टिमलाई र सम्भव भएसम्म पेरेन्ट्सलाई ट्रेनिङ पनि दिन्छौँ. हामीसँग ट्रेनिङ भिडियोजहरू पनि छ, हामीसँग ट्रेनिङ म्यानुअल्सहरू भनौँ न, सानो युजर म्यानुअलहरू बुझ्न एकदम सजिलो गरेर बनाएको युजर म्यानुअलहरू छ. सो थ्याङ्क यू भेरी मच. नाउ केही क्वेसन्सहरू छ भने प्लिज मलाई सोध्नु होला. हाम्रो प्रजिता स्कुलबाट अनि हाम्रो यता माउन्ट एभरेस्ट स्कुलबाट हुनुहुन्छ, उहाँहरूलाई के प्रश्नहरू छ प्लिज सोध्नु होला. आशिष सर, गुड आफ्टरनुन. हजुर, त्यो अनलाइन क्लासको चाहिँ त्यो भिडियो प्लेटफर्म के छ सर? अनलाइन क्लासको लागि चाहिँ यस्तो छ, हजुरले जुम युज गर्छु भने पनि पाउनुभयो होइन. म चाहिँ 22 सेकेन्ड टिचर चाहिँ आफ्नै क्लासरुम प्लेटफर्म युज गर्छु भने पनि पाइन्छ सर.
हाम्रो अघि मैले तपाईँलाई देखाएको थिएँ नि जुन माई सेकेन्ड टिचरको भिडियो कन्फरेन्सिङ हामीले आफूले चाहिँ कस्टमाइज गरेको एप भनौँ न भिडियो कन्फरेन्सिङ प्लेटफर्म हो त्यो चाहिँ जस्तो एपबाट अब मोबाइल डिभाइसेसमा एपबाट चलाउन मिल्छ अब डेस्कटप ल्यापटप्सहरूमा चाहिँ क्रोमबाट मजाले युज गर्न मिल्छ ए हुन्छ सर त्यही हस् नरेन्द्र सर खड्को सर केही प्रश्न छ कि सर अब एकदम सर्ट टाइममा चाँडै भने मैले होइन अब केही क्ल्यारिटी नभएको क्वेसन्सहरू छ भने प्लिज सोध्नु होला ठिक छ सर एकदमै राम्रो रहेछ सर अब हेर्दाखेरि चाहिँ अनलाइन क्लासको लागि अहिले 10 लाई मात्रै भएको सर अरू हामीले त्यो एप प्रयोग गरेर अरू क्लासलाई जोइन गर्न मिल्दैन सर क्लास चाहिँ 1 देखि 12 सम्मलाई क्लास कन्डक्ट गर्न मिल्छ हैन हजुर हजुर टेस्ट पेपर जुन जस्तो हाम्रो माई सेकेन्ड टिचरलाई हजुरले कसरी बुझ्नु पर्यो नि दुईटा कुरामा बुझ्नु पर्यो कि एउटा चाहिँ हाम्रो प्लेटफर्म भयो हैन यो प्लेटफर्म युज गरेर चाहिँ हजुरले लाइभ क्लास गर्न मिल्यो होमवर्क दिन मिल्यो विद्यार्थीहरुसँग कम्युनिकेट गर्न मिल्छ अर्को चाहिँ कक्षा 10 को लागि बनाएको टेस्ट पेपर्स र अनि इन्टरेक्टिभ भिडियो छ हामी अहिले हाम्रो टिम चाहिँ अहिले कक्षा 6 देखि 12 को लागि काम गरि नै राखेको छ हैन अब यो पेन्डेमिकले गर्दा अलि असहज परिस्थिति छ बट यो एक वर्ष भित्रमा चाहिँ हामी 6 देखि 12 सम्म कुनै टिचिङ एन्ड लर्निङ रिसोर्सेसहरु हामी लिएर आउँछौं के सर ए हामीले भने चाहिँ लाइभ क्लासहरु जुन हामीले जुमबाट गरिरहेको छौं त्यस्तो पनि यहाँबाट पनि गर्न मिल्यो भने सर मज्जाले यहाँबाट लाइभ क्लास गर्न मिल्छ इभन लाइभ क्लास कति छ भने रेकर्ड गरिदिनु भयो टिचरले भने त्यो रेकर्डिङ चाहिँ अटोमेटिकली सबै स्टुडेन्टलाई अवेलेबल हुन्छ के 15 दिनसम्मलाई सो क्लास मेरो छुट्यो बत्ती गएको थियो यो गएको थियो भनेर चाहिँ विद्यार्थीले भने पनि अर्को चोटी आएर पनि उले फेरि हेर्न सक्छ र कसले हेरेको कसले हेरेन भनेर टिचरहरुलाई अटेन्डेन्स अटोमेटिकली अपडेट हुन्छ के ए हजुर अनि पोस्ट पेन्डेमिक भनौं न पोस्ट पेन्डेमिक एरामा के भयो भने जस्तो एउटा लाइभ क्लास बाहेक अरु असाइनमेन्ट्स भयो कम्युनिकेसन च्यानलहरु त सबै युज गर्न मिल्छ हैन जस्तो कोलम्बियाको स्कुलहरुले इभन युएस को जापानको स्कुलहरुले मजाले युज गरि नै राखेका छन् यो यही प्लेटफर्म नै हो एक्ज्याक्टली यही प्लेटफर्म खाली उहाँहरुलाई चाहिँ हामीले केम्ब्रिजको कन्टेन्ट दिन्छौं जुन भिडियोजहरु छ अब हामी नेपालमा चाहिँ एनईबी ले र नेपालको गभर्नमेन्टको करिकुलम डेभलपमेन्ट सेन्टरले प्रेस्क्राइब गरे अनुसारको कन्टेन्टहरु दिन्छौं ए हजुर ठीक छ राम्रो लाग्यो सर ठीक छ सर थ्यांक यू सर हामी हजुरको इमेलमा चाहिँ क्रिएट गरेर पठाउँछौं हजुरले एक्सप्लोर गर्नुस् अनि 2-4 दिनमा फेरि पनि कुरा गरिन हालौँला है सर ए हुन्छ सर हुन्छ अरु केही सर म्यामहरुको केही क्वेशन्सहरु छ भने प्लिज सोध्नुहोस् हामीसँग त्यो कन्टेन्ट अवेलेबल चाहिँ म्याथ र साइन्स मात्रै हो अहिलेलाई चाहिँ हामीसँग इंग्लिश कम्पलसरी म्याथ र अनि साइन्स अनि अप्सनलमा इकोनोमिक्स छ अबको कोर्समा चाहिँ तपाईको 6 देखि 9 सम्मको चाहिँ सबै सब्जेक्ट र 10 को पनि किनभने एउटा चाहिँ यो कन्टेन्ट लेख्ने जुन कन्टेन्ट क्रिएटर पाउन सारै मुस्किल छ क्या सर हामीलाई अनि त्यो कारणले गर्दा चाहिँ वे वर्किङ एटलिस्ट दुईटा जति अब अप्सनल म्याथ्स र सोशल स्टडीज चाहिँ एड गर्न सकिन्छ कि इभन इन्क्लुडिङ नेपाली भनेर चाहिँ हामी काम गरिराखेका छौँ बट प्रायोरिटीमा चाहिँ अहिले 6 देखि 12 सम्मको परिराखेका छ सो होपफुली यो वर्षभित्रमा हामीले नयाँ 2-4 कन्टेन्टहरु एड गर्न सकौँला Alright then, seems यहाँसँग धेरै क्वेशन छैन होला भए पनि फोन छँदैछ हामीसँग हैन फोनमा पनि कुरा गर्न सकिन्छ इमेलबाट पनि कुरा गर्न सकिन्छ सो रईश भनौं न स्किल एकाडेमीको टिम एन्ड देन प्रदीप उहाँको इमेल एड्रेस छ होला तपाईहरुसँग सो प्लिज पास इट अन टु द रेस्पेक्टिभ टिम उहाँहरुले चाहिँ अकाउन्ट क्रिएट गरेर पठाइदिनुहुन्छ यहाँहरु सबैजनासँग चिन्जान भयो आज धेरै धन्यवाद सुरक्षित रहनु होला अब यो लकडाउन अलिकति इज भएर हिँडुल गर्न अलिकति सहज भएपछि हामी हजुरको स्कुलमै पनि आउला अनि पर्सनली बसेर पनि कुरा गरौँला आजको लागि चाहिँ बिदा हुन्छु हस् नमस्कार सर धन्यवाद